हिन्दू परम्परा र नेपाली रीतिरिवाजमा हामीले धेरै कुरा गरेका देखेका छौँ। जस्तै गरगहना लगाउनु, कुनै यज्ञमा होम गर्नु, शङ्ख घन्टी बजाउनु र अप्सेनी लगाउनु। यी हरेक चलन धार्मिक रूपले जति महत्त्वपूर्ण छन्, वैज्ञानिक रूपले पनि यी परम्परा त्यति नै अर्थपूर्ण छन्। आउनुहोस् आजको यस भिडियोमा पहिलेदेखि चलिआएका केही हिन्दू परम्पराको वैज्ञानिक अर्थबारे चर्चा गरौँ। छोरी मान्छेहरूले घाँटी लगायत शरीरको विभिन्न भागहरूमा सुनका गरगहना लगाएको देखेका छौँ। यस प्रकारको गरगहना सुन्दरताका लागि मात्र नभई यसले शरीरको इम्युनिटी बढाउने साथै तापक्रमलाई पनि मेन्टेन गर्ने गर्छ। अझ हातमा लगाउने चुरा, नाकमा लगाउने फुली, कानमा लगाउने झुम्का र खुट्टाका औँलामा लगाउने रिङहरूको त एकदमै उपयोगी अर्थ रहेको छ। यी रिङहरूले शरीरको एक्युप्रेसर पोइन्टहरूलाई एकैनासले थिचिरहेका हुन्छन्। यसले गर्दा खास गरी महिलाहरूमा महिनावारी नियमित रूपमा हुने र हर्मोनहरूलाई पनि ब्यालेन्स गर्ने गर्दछ। एक्युप्रेसर पोइन्ट भनेको शरीरका यस्ता पोइन्टहरू हुन् जसमा सामान्य दबाव दिँदा यसको असर शरीरको भित्री भागसम्म देखा पर्ने गर्दछ। त्यसैले हिन्दू परम्परामा यस प्रकारको गरगहना लगाउने प्रचलन रहेको छ। त्यसै गरी हजुरहरूले देख्नुभएको होला, व्रतबन्ध गरेको मानिसले दिसापिसाब गर्न जाँदा जनै कानमा लगाउने गर्दछन्। धार्मिक रूपले हेर्दा कानमा जनै लगाउँदा त्यहाँ बास गरेका देवताहरूलाई शिरोपर गरेको भन्ने बुझिन्छ। तर वैज्ञानिक रूपले यसको अर्थ निकै इन्टेलिजेन्ट रहेको छ। खास गरी कानमा जनै बाँध्दा यसले कानको पछाडि रहेको नसालाई तन्काउने गर्दछ। त्यही नसा पेटको ठुलो आन्द्राभन्दा तलसम्म जोडिएको हुन्छ। यसले गर्दा मलद्वार खुकुलो हुने गर्दछ र दिसापिसाब सहजै तरिकाले जान्छ, जसले गर्दा कब्जियत र ग्यास्ट्रिक जस्ता अरू समस्याहरू पनि आउनबाट जोगिन्छ। त्यसै गरी विवाह, पूजा, पुराण जस्ता विभिन्न धार्मिक यज्ञहरूमा होम गर्ने गरिन्छ। होम गर्दा स्वाहा भनिन्छ, जुन अग्निकी पत्नीको नाम हो। धार्मिक आस्थाले होम गर्दा अग्निकी पत्नीको माध्यमबाट भगवानहरूलाई भोजन अर्पण गरेको भन्ने बुझिन्छ भने वैज्ञानिक रूपमा यसको ठुलो महत्त्व रहेको छ। होम गर्दा जुन चरु बनाइन्छ त्यसमा चामल, तिल, जौ, घिउ, श्रीखण्ड र अरू वनस्पति र जडीबुटीका टुक्राहरूलाई हाल्ने गरिन्छ। यसरी चरु होम गर्दा निस्कने धुवा वातावरणका लागि एकदमै उपयोगी हुन्छ। यसले वातावरणलाई शुद्धिकरण गर्ने साथै वन जङ्गल र वनस्पतिहरूको वृद्धि विकासमा पनि ठुलो सहयोग पुर्याउने गर्दछ। त्यस्तै हिन्दू परम्परामा खाना खानु पूर्व अप्सेनी लगाएको देखेका छौँ। खास गरी यो प्रचलन पहिलेका ऋषिमुनिहरूबाट सुरु भएको थियो। पहिलेको समयमा खाना खाने ठाउँ अहिलेको जस्तो 5-स्टार होटल र सिमेन्टको किचनहरू हुँदैनथ्यो। जङ्गल र कुटीमा बसेर खाना खाँदा किरा फट्याङ्ग्रा र कमिलाहरू धेरै आउने गर्थे र सिधा खानामा आएर पस्थे। त्यसैले अलिकति खाना बाहिर राखिदिए, खानामा आएर पस्ने किरा बाहिरैको खानामा गएर बस्थ्यो। यही कुरा नै पछि गएर धार्मिक प्रचलन र नियम बनेको हो। त्यसैले अहिलेसम्म अप्सेनी लगाउने प्रचलन कायम नै छ। त्यस्तै धरतीमा बजाएको शङ्ख विष्णुलोकसम्म सुनिन्छ भनेर विभिन्न पूजाआजामा शङ्ख बजाउने गरिन्छ। यो कुरा एक किसिमले सत्य पनि हो, किनकि शङ्खको ध्वनि एकदमै टाढासम्म सुनिन्छ। त्यही कारणले पहिले युद्धहरूमा टाढा रहेको सेनाहरूलाई आदेश दिन पनि शङ्ख बजाउने गरिन्थ्यो। त्यस्तै मान्छे मर्दा पनि शङ्ख बजाउँदै लगिन्छ, किनभने दाह संस्कार गर्न र दुःखद परिस्थितिमा विभिन्न सरसहयोग आवश्यक पर्न हुनाले शङ्खको ध्वनि सुनेपछि मानिसहरूलाई मान्छे मरेको थाहा हुने भएकाले मानिसहरू भेला हुने गर्थे। त्यस्तै महिलाले लगाउने गाजल पनि स्वास्थ्यका हिसाबले फाइदाजनक हुन्छ। गाजल बनाउँदा पहिले रिट्ठा, अमला, हर्रा जस्ता वस्तुहरूलाई पकाएर बनाइन्थ्यो र यो आँखामा लगाउँदा आँखालाई शीतलता प्रदान गर्थ्यो र एउटा आयुर्वेदिक तरिकाले आँखालाई स्वस्थ राख्ने गर्दथ्यो। तर अहिले आएर गाजल बनाउन विभिन्न केमिकलहरू प्रयोग हुने भएकाले यसले आँखालाई हानि नोक्सानी पनि गर्न सक्छ। पहिलेका ऋषिमुनिहरू वास्तवमै कडा वैज्ञानिक थिए, जसले रसायन प्रयोग नगरी आफू वरिपरि भएका बोट बिरुवा र वस्तुहरूको प्रयोग गरेर उपचार गर्थे। हरेक धार्मिक प्रथा र रीतिरिवाज पछाडि एउटा वैज्ञानिक कारण अवश्य हुन्छ, किनभने ऋषिमुनिहरूले विभिन्न खोज गरेर पत्ता लगाएका कुराहरूलाई मानिसहरूको व्यावहारिक जीवनमा उतार्न सहज होस् भन्ने धार्मिक आस्था र नियम बनाएका हुन्। यस्तै अरू पनि थुप्रै नियमहरू छन् जसको पछाडि वैज्ञानिक कारण अवश्य रहेको हुन्छ। हजुरहरूलाई पनि केही धार्मिक नियम पछाडिको कारणहरू जान्न इच्छुक हुनुहुन्छ भने हामीलाई कमेन्टमा भन्न नबिर्सनुहोला र अरू पनि यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।